नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ, म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। गठबन्धन सरकारको देश विकासमा ध्यान नरहेको एमाले अध्यक्ष ओलीको आरोप। राष्ट्रिय आकांक्षा पूरा गर्न देशलाई एमालेको नेतृत्व चाहिएको जिक्र। कम्युनिस्ट पार्टीसँगको गठबन्धनलाई निरन्तरता दिए कंग्रेस पार्टी सकिने। कंग्रेस नेता कोइरालाको ठोकुवा। डेमोक्रेटिक पार्टीसँग मात्र गठबन्धन गर्न जोड। पछिल्लो समय नेपालमा सुन तस्करीका घटना बढ्दो। 14 किलो सुन प्रकरणको छानबिनका लागि प्रमुख पञ्चायत अधिकृतको समय जगत्तोमा समिति गठन। गाजा युद्धमा ज्यादती भएको भन्दै अमेरिकाद्वारा इजरायलको आलोचना। सर्वसाधारणको सुरक्षामा कमी हुन नदिने प्रतिबद्धता इजरायलले पालना नगरेको आरोप। र दुबईमा जारी आइसिसी अन्डर 19 एसिया कप क्रिकेटको पहिलो खेलमा नेपाल पराजित। पाकिस्तान 7 विकेटले विजयी। समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय आकांक्षा पूरा गर्न देशलाई एमालेको नेतृत्व चाहिएको बताउनु भएको छ। पार्टीको झुलाघाट सिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा अन्तर्गत शुक्रबार पोखरा महानगरपालिका 27 तालचोकमा आयोजित कार्यक्रममा उहाँले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा एमाले मात्रै पूरा गर्न सक्ने दावी गर्नुभयो। अध्यक्ष ओलीले अहिले एमाले मिसन 84 अन्तर्गत आगामी निर्वाचनबाट एकल बहुमत ल्याउने गरी अघि बढेको बताउनुभयो। उहाँले एमाले साधारण प्रतिपक्ष नभई इतिहास रच्दै सङ्घर्षको मैदानमा खारिएर आएको सबैभन्दा लोकप्रिय पार्टी भएकाले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनुभयो। अहिलेको सरकारमा हुनेहरूबाट देशको लागि कुनै काम हुन नसक्ने उहाँले प्रश्न पार्नुभयो। ओलीले गठबन्धन सरकारको ध्यान एमालेको विरोध गर्नेमा मात्रै रहेको र देशको विकासका लागि कुनै काम गर्ने ध्यान नरहेको आरोप लगाउनुभयो। त्यसर्थ नेकपा एमालेको देशलाई आवश्यकता छ, एमालेको बहुमतको सरकारको आवश्यकता छ। यसै कारण हामी यी प्रयासहरू अगाडि बढाइरहेका छौँ। अहिले जनतासँग भेटघाट गर्ने र पार्टी पङ्क्ति जनताका बिचमा जाओस्, जनताका बिचमा पुगोस्, जनतालाई सचेत गरोस्, सङ्गठित गराओस्, आन्दोलित गराओस् र राजनीति मात्रै होइन अब विकासका जनताका जीविकाका सवालहरूमा पनि पार्टीले नेतृत्व गरोस् भन्ने पार्टीलाई पनि सन्देश र आम दाजुभाइ दिदीबहिनीहरूमा पनि सन्देशका लागि हामीले यो अभियान चलाएका छौँ। पार्टी पङ्क्ति जनताका बीचमा जाने, जनताको समस्या गुनासा सुन्ने र समाधानका लागि पहल लिने उद्देश्यले समृद्धिका लागि संकल्प यात्राको आयोजना गरिएको उहाँले बताउनुभयो। बैतडीको झुलाघाटबाट मङ्सिर 14 गतेदेखि सुरु भएको एमालेको यात्रा पुस 1 गते 5 तारको चिवा भन्ज्याङ पुग्ने कार्यक्रम रहेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले कम्युनिस्ट पार्टीसँग गठबन्धनलाई निरन्तरता दिए काङ्ग्रेस पार्टी बिस्तारै सकिने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा रीत शाहीद्वारा लिखे चिनारी नामक गजल संग्रह विमोचन गर्दै नेता कोइरालाले डेमोक्रेटिक पार्टीसँग मात्र गठबन्धन हुने भन्दै कम्युनिस्ट पार्टीसँग गठबन्धनलाई अघि बढाए बिस्तारै सकिँदै जाने बताउनु भएको हो। उहाँले कोइरालाले अहिलेको अवस्थामा गठबन्धन आवश्यक भए पनि चुनावपछि मात्रै गठबन्धन गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले अहिलेको अवस्थामा देश परिवर्तन गर्ने हो भने काङ्ग्रेस परिवर्तन गर्नुपर्ने उल्लेख गर्नुभयो। काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएकाले वाद विवाद हुनु स्वाभाविक भएको उहाँले बताउनुभयो। भ्रष्टाचार निर्मूल नगरिकन सुशासन हुन सक्दैन। जतिसुकै हामीले सुशासन का कुरा गर्यो भने पनि भ्रष्टाचार सुशासनको एउटा अङ्ग हो, त्यसलाई हामीहरूले निर्मूल गर्नै पर्छ। अनि मात्रै हामीहरू तपाईँहरूको निराशालाई आशामा परिणत गर्न सक्छौँ भन्ने विश्वास। आदरणीय साथीहरू, नेपाली कङ्ग्रेस एउटा जीवन्त पार्टी हो। त्यहाँ वाद विवाद संवाद सबै भइरहन्छ, विवाद हुन्छ,
एउटा लोकतान्त्रिक पार्टीमा मात्रै विवाद हुने हो, अरू पार्टीहरू कम्युनिस्टहरूमा तपाईँहरूले देख्नुहुन्न विवाद भएको। विवाद भयो भने पछ्याउने कुरा त अहिले भर्खरै तपाईँहरूकै सुदूरपश्चिमकै एकजना नेतालाई सुदूरपश्चिममा जाँदाखेरि उहाँको अध्यक्ष जाँदाखेरि के भइरहेको छ केही थाहा छैन उहाँलाई निम्तो पनि छैन, जानु पनि भएन। त नेपाली कङ्ग्रेसमा त्यस्तो हुँदैन। कोइरालाले भ्रष्टाचार अन्त्य नगरेसम्म मुलुकमा सुशासन आउन नसक्ने र जनताको निराशालाई आशामा रूपान्तरण गर्न नसक्ने धारणा राख्नुभयो। एन्जेलको सेयर खरिद बिक्री प्रकरण अहिले अधिक चर्चित विषय बनेको छ। सबै राजनीतिक दल र तीनका नेताहरू यसको छानबिन सहितको कारवाही हुनुपर्ने पक्षमा देखिएका छन्। संसदीय समितिहरू पनि एकपछि अर्को गर्दै यसको स्पष्ट छिनोफानो गर्नुपर्ने पक्षमा देखिएका छन्। त्यही क्रममा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले यसबारेमा प्रधानमन्त्रीलाई समितिको बैठकमै बोलाएर जानकारी लिने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले एनसेलका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई समितिमा बोलाएर जानकारी लिने निर्णय गरेको हो। बैठकमा समिति सदस्यहरूले एनसेलका विषयमा प्रधानमन्त्रीसँगै जानकारी लिनुपर्ने धारणा राखेका थिए। सांसदहरूले प्रधानमन्त्रीलाई बोलाउनुपर्ने भनेपछि समितिले प्रधानमन्त्रीलाई समितिमा बोलाउन पत्राचार गर्ने निर्णय गरेको समिति सभापति रामहरि खतिवडाले जानकारी दिए। सम्बन्धमा के हो, कस्तो भएको र अहिलेको अवस्था के हो, त्यो पनि प्रधानमन्त्रीलाई एउटा पत्र पठाउने हामी निर्णय गरौँ र सबै प्रधानमन्त्री सहित जवाफ लिने गरी एउटा पत्र हामी पठाउँछौँ। आजै तपाईँहरूले आजै तपाईँहरूकै सल्लाह अनुसार निर्णय गरेर एनसेलको बारेमा। त्यसअघि समिति बैठकमा सदस्य रघुजी पन्तले एनसेल खरिद बिक्री सम्बन्धमा प्रधानमन्त्री र संचार मन्त्रीलाई समितिमा बोलाएर जानकारी माग गर्नुपर्ने बताए। एनसेलका विषयमा छलफल गर्दा कार्यक्षेत्रका बारेमा भने स्पष्ट हुनुपर्ने उनको भनाइ थियो। प्रधानमन्त्रीले समिति गठन गरेको हुँदा र यो गर्नुपर्ने किनभने एनसेलको बारेमा तपाईँहरू धेरैले नै सबभन्दा बढी यसले बदमासी गर्दैछ भनेर संसदभित्रै उठाउने त म हुँ, किनभने यो 500 वर्षपछि सम्पूर्ण यसको स्वामित्व नेपाल सरकारमा आउँदैछ। त्यो स्वामित्व नेपाल सरकारमा आउन नदिनको लागि अनेक प्रकारको षड्यन्त्रहरू भइरहेको छ र त्यो षड्यन्त्रमा भित्री रूपमा मलाई पनि लाग्छ राजनीतिक प्रशासनिक धेरै कुराहरू यो एनसेलको पृष्ठभूमिभन्दा त्यो भएको हुन सक्छ। त्यस्तै बैठकमा सांसद गगन कुमार थापाले एनसेलको सेयर खरिद बिक्रीमा राजनैतिक र प्रशासनिक नेतृत्वको ठूलो साँडगाँठ हुन सक्ने बताए। उनले एनसेलको खरिद बिक्रीले दीर्घकालीन असर पुग्न सक्ने भएकाले समितिले गम्भीर भएर छलफल चलाउनु पर्नेमा जोड दिए। अहिले संयोगले चाहिँ एनसेलको प्रकरण आउँदै गर्दाखेरि म त्यो व्यक्ति त्यसपछि त्यो व्यक्तिको प्राज्ञले भनेको कुराहरू म सम्झिरहेको छु। मुख्य कुरा दावाका साथ भन्न सक्छु, मेरो दावा गलत हुन सक्छ कि खास गरी एनसेलको सन्दर्भमा जे कुराहरू भएको छ यो रातारात अहिले भएको होइन। अहिले पनि कुरा उठ्यो कि यो यसमा राजनीतिक नेतृत्व प्रशासनिक नेतृत्वको ठुलो साँठगाँठ, ठुलो भरथेक, ठुलो भरोसा, यी सबै कुराहरू नभइकन यी प्रकरणहरू भएको छैन। त्यसै जसपा अध्यक्ष उपेन्द्र यादवले एनसेल खरिद बिक्री प्रकरणको यथार्थ आउनुपर्ने बताए। उनले एनसेलको कर छलेका विषयमा यसअघि पनि बहस हुँदा गम्भीर हुन नसकेको र राजनीतिक तथा प्रशासनिक रुचि नदेखिएको तर्क गरे। एनसेल राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वको इन्ट्रेस्ट कम्बाइन भए जस्तो देखिन्छ पटक पटक। माथि पनि छानबिन गर्नुपर्ने त्यो आउने फास्ट ट्र्याक त त्यो के हो तपाईँको जति अहिलेसम्म लागत लागिसक्यो त्यति त एस्टिमेट गर्दाखेरि त्यो बनाउँदाखेरिको प्रोजेक्ट थियो, त्योभन्दा बढी भइसक्यो काम भने खासै हुन सकेको छ। त्यसै समितिका अन्य सदस्यहरूले नियामक निकायलाई थाहा नै नदी विदेशमा कम्पनी खडा गरी न्यून मूल्याङ्कनमा सेयर किनबेचका क्रममा ठूलो अनियमितता भएको हुन सक्ने भएकाले सरकारले समितिलाई प्रष्ट पार्नुपर्ने धारणा राखेका थिए। समिति बैठकले फास्ट ट्र्याक बारे नेपाली सेनासँग जानकारी लिने निर्णय पनि गरेको छ भने सेनाको उमेर विवाद सम्बन्धमा समितिले रक्षा मन्त्रीसँग समेत छलफल गर्ने निर्णय गरेको छ।
एनसेलको शेयर खरिद बिक्री प्रकरण सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित समितिले काम शुरू गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले एनसेल शेयर खरिद बिक्रीको निर्णय सम्बन्धमा प्रचलित कानूनको परिपालनका विषय, राजस्व र नेपालमा वैदेशिक लगानीमा पर्न सक्ने असर लगायतका विषयमा अध्ययन तथा छानबिन गर्न समिति गठन गरिएको र समितिले काम समेत शुरू गरिसकेको जानकारी दिनुभयो। त्यस्तै मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै प्रवक्ता शर्माले विश्व बैंकबाट प्राप्त हुने करिब 13 अर्ब नेपाली रूपियाँ ऋण सम्बन्धी सम्झौताको दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने निर्णय गरेको बताउनुभयो। जर्मनी सरकारबाट प्रस्तावित करिब 5 अर्ब 9 करोड रूपियाँ अनुदान सहायता स्वीकार गर्ने समेत निर्णय भएको उहाँको भनाइ छ। पोलिटेक्निक इन्स्टिच्युट स्थापना र नेपाली कृषकलाई मल उपलब्ध गराउनका लागि साउदी अरेबिया सरकारबाट प्राप्त हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि बैठकले गरेको उहाँले बताउनुभयो। सम्झौतामा हस्ताक्षर गर्न अख्तियारी दिने भन्ने निर्णय भएको छ। अर्को पनि अर्थकै प्रस्ताव छ, पोलिटेक्निक इन्स्टिच्युट स्थापना र नेपाली कृषकलाई मल उपलब्ध गराउनको लागि साउदी अरेबिया सरकारबाट प्राप्त हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। अर्थकै अर्को प्रस्ताव छ, भारत सरकारको अनुदान सहायतामा सञ्चालन हुने हाई इम्प्याक्ट कम्युनिटी डेभलपमेन्ट प्रोजेक्ट HICDP कार्यान्वयनको लागि अनुदान सहायता स्वीकार गर्ने। मन्त्री परिषदले एकीकृत राष्ट्रिय समाजसभा सामाजिक सुरक्षा संरचना स्वीकृत गर्ने नेपालवादी हुने फौजदारी मुद्दाको अनुसन्धान तथा निर्देशिका स्वीकृत गर्ने निर्णय पनि गरेको छ। संसदीय सुनवाई समितिले पोर्चुगलको राजदूतमा सिफारिस सनिल नेपालको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले पोर्चुगलको राजदूतमा सिफारिस नेपालको संसदीय सुनवाई गर्दै सर्वसम्मत रूपमा अनुमोदन गरेको हो। नेपाल विरूद्ध समितिमा एक उजुरी परेको थियो भने समितिले शुक्रबार नै उजुरीकर्ता छलफल र प्रस्तावित राजदूतसँग संसदीय सुनवाई गरेको थियो। सुनवाईपछि समितिले सर्वसम्मत रूपमा पोर्चुगलको राजदूतमा सिफारिस नेपालको नाम अनुमोदन गरेको समिति सभापति पशुपति शमशेर जबराले जानकारी दिनुभयो। सुनवाई गर्दा प्रस्तावित व्यक्तिको योग्यता, क्षमता र अनुभव समेतको आधारमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 नियम 26 को उपनियम 5 बमोजिम प्रस्तावित व्यक्तिलाई पोर्चुगल को राजदूत पद में नियुक्ति के लागि अनुमोदन गर्ने निर्णय भयो। गत कार्तिक 23 गते बसेको मन्त्री परिषदको बैठकले नेपाललाई पोर्चुगलको राजदूतमा सिफारिस गर्ने निर्णय गरेको थियो। सुनवाई समितिबाट अनुमोदन भएसँगै राष्ट्रपतिबाट राजदूत पदमा नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई सहमतिमा छिट्टै टुङ्गोमा पुर्याउनु पर्नेमा जोड़ दिनुभएको छ। शुक्रबार ललितपुरमा 15 मानव अधिकार राष्ट्रिय महाभेलाको उद्घाटन गर्दै सभामुख घिमिरेले राजनैतिक दल र नेताहरूले आफ्नो दायित्वलाई बुझ्दै संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई सहमतिमा छिटो टुङ्गोमा पुर्याउनु पर्नेमा जोड़ दिनुभएको हो। संक्रमणकालीन न्याय सम्पादन गर्ने र सदाका लागि विगतका दिनलाई बिर्सिएर पीड़ितले शान्ति महसुस गर्ने गरी समाधान खोज्नका लागि आवश्यक कानूनले पूर्णता पाउन बाँकी रहेको उहाँले बताउनुभयो। दिनहरूलाई बिर्सिएर पीड़कहरूले शान्ति महसुस गर्ने, पीडाको रिलिफ महसुस गर्ने र परिपूर्ण प्राप्त गर्ने र सही कुराहरू के हो यसको समाधान खोज्ने, सत्यको आधारमा जे भएको छ त्यसलाई लिएर जाने र समानताका साथ समाजलाई अगाडि लाने कुराहरूमा अझै पनि कानुन पुरा हुन बाँकी छ। यहाँ केही चर्चाहरू भए सभामुखले बुझ्नु पर्यो मलाई लाग्छ, हाम्रो संसदले बुझ्नु पर्यो, हाम्रा राजनीतिक दलहरूले बुझ्नु पर्यो र हाम्रो दायित्व के हो भन्ने कुराहरू थाहा पाउनु पर्यो।
आजभन्दा 18 वर्ष अगाडि नै हामीले शान्ति को लागि सहमति गर्यौं र समाजलाई धेरै अगाडि लान सक्यौं। उहाँले असहमतिका रूपमा रहेका पक्षलाई सहमतिमा ल्याउँदै संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई निष्कर्षमा पुर्याउन आफूले पनि छलफल गरिरहेको जानकारी दिनुभयो। कार्यक्रममा मानवाधिकार कर्मीहरूलाई सम्मान गरिएको थियो। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य क्षेत्रको लैंगिक समानता तथा सामाजिक समावेशीकरण रणनीति 2080 को प्रभावकारी कार्यान्वयनमा जोड़ दिनुभएको छ। लैंगिक हिंसा विरूद्धको 16 दिने अभियानका अवसरमा शुक्रबार मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले जनतालाई प्रत्यक्ष लाभ हुने गरी स्वास्थ्य रणनीति प्रभावकारी रूपमा कार्यान्वयन हुन जरूरी रहेको र यसका लागि सबैको सहयोग आवश्यक रहेको बताउनु भएको हो। मन्त्री बस्नेतले आर्थिक पछौटेपनले लैंगिक हिंसा हुने भन्दै सबैलाई आर्थिक रूपमा समानान्तर बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले स्वास्थ्य मन्त्रालयमा बजेट अभावका कारण सीमित स्रोत साधनमा मन्त्रालयको कार्यक्रम सञ्चालन गर्नुपर्ने बाध्यात्मक परिस्थिति रहेको गुनासो गर्नुभयो। यो चाहिँ लैंगिक हिंसा विरुद्ध चाहिँ हामीले कसरी अब यो यसलाई न्यूनीकरण गर्दै जाने यसका विरुद्धमा कसरी लड्ने भन्ने विषयमा अब रणनीतिक रूपले मन्त्रालयले पास गर्यो। हामी तपाईँहरूको अभियानमा सहयोग गर्ने नै हौ। मन्त्रालयले यसमा लिडिङ रोल लिएकै छ। म त अब यो कार्यान्वयन कसरी गर्ने हो भन्ने कुरामा यो त अब तपाईँहरूको काम हो र हामी सबैको काम हो। र यहाँ अहिले यो सेक्टरका सबै नेपाल सरकारका सबै मन्त्रालय अन्तर्गत त्यसमा सुरक्षा निकाय समेतको उपस्थिति छ। यो भोलि केही यो हिंसा भइहाल्यो भने यसलाई सजाय दिने व्यवस्था जुन छ त्यो कार्यान्वयनको पाटोसम्म पनि यहाँ सबै उपस्थित हुनुहुन्छ। कार्यक्रममा मन्त्रालयका सचिव देव कुमारी गुरागाईले महिला किशोरी बालबालिका अपाङ्गता भएका व्यक्ति लगायतको स्वास्थ्य सम्बन्धी हक अधिकारलाई प्राथमिकतामा राखी स्वास्थ्य क्षेत्रको लैंगिक समानता तथा सामाजिक समावेशीकरण रणनीति 2080 कार्यान्वयनमा आएको जानकारी दिनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको विश्रामपछि पछिल्लो समय नेपालमा सुन तस्करीका घटना बढ्दो। 14 किलो सुन प्रकरणको छानबिनका लागि प्रमुख भन्सार अधिकृतको संयोजकत्वमा समिति गठन। गाजा युद्धमा ज्यादती भएको भन्दै अमेरिकाद्वारा इजरायलको आलोचना। सर्वसाधारणको सुरक्षामा कमी हुन नदिने प्रतिबद्धता इजरायलले पालना नगरेको आरोप। र दुबईमा जारी आईसीसी अन्डर 19 एसिया कप क्रिकेटको पहिलो खेलमा नेपाल पराजित, पाकिस्तान 7 विकेटले विजय। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 14 किलो सुनसहित गोरखाका चन्द्रघले पक्राउ परेको केही घण्टामै फेरि काठमाडौँको नागढुङ्गाबाट 2 किलो सुन बरामद भएको छ। रसुवा नाकाबाट काठमाडौँतर्फ ल्याइँदै गरेको 2 किलो सुनसहित प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको छ। 3 दिन अघि मात्रै तस्करीको सुन राखेको आशंकामा न्यू रोडको सुन पसलमा छापा मारेर झण्डै 8 किलो सुन बरामद भएको थियो। यसरी पछिल्लो समय एकपछि अर्को नेपालमा सुन तस्करीका घटनाहरू बाहिरिरहेका छन्। पुष्कर खतिवडाको रिपोर्ट। पछिल्लो समय एकपछि अर्को गर्दै नेपालमा सुन तस्करीका घटनाहरू बाहिरिरहेको छ। त्यसमा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त सुन तस्करीको अड्डा सराहने बनेको छ। साउन 3 गते विमानस्थलको सबै जाँच पास भएर बाहिरिएको 60 किलो सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। त्यस अघि पनि विद्युतीय सिगरेट भेपमा लुकाएर समेत 9 किलो सुन विमानस्थलबाटै तस्करी भएको थियो। यता प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले 3 दिन अघि मात्रै तस्करीको सुन राखेको आशंकामा न्यू रोडको सुन पसलमा छापा मारेर झण्डै 8 किलो सुन बरामद गरेको थियो। यही बीचमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबार मध्यरातमा फेरि 14 किलो सुन बरामद भएको छ।
तर त्यसको पनि केही घण्टा बित्न नपाउँदै काठमाडौँको नागढुङ्गामा फेरि 2 किलो सुन बरामद भएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँले नागढुङ्गाबाट 2 किलो सुन बरामद गरेको हो। रसुवा नाकाबाट काठमाडौँतर्फ ल्याइँदै गरेको सुन विशेष सूचनाका आधारमा खटिएको टोलीले बरामद गरेर 3 जनालाई नियन्त्रणमा लिएको छ। बिहिबार अबेर राति 11:56 फ्लाई दुबईको FZ-573 विमानबाट काठमाडौँ अवतरण गरेका गोर्खा बारपाकका 45 वर्षीय चन्द्र घलेले सुन ल्याउँदैछन् भनेर विशेष सूचना पाएर खटिएको विमानस्थल भन्सार कार्यालय र प्रहरीको टोलीले उनलाई पक्राउ गरेर उनले लगाएको इष्टकोट र जुत्तामा लुकाएर ल्याएको 14 किलो सुन बरामद गरेको थियो। घलेले छातीको दायाँ बायाँ इष्टकोटमा र जुत्तामा लुकाएर ल्याएको 2 केजी दरका 7 वटा सुनको बिस्कुट विमानस्थल भन्सार कार्यालयको टोलीले बरामद गर्यो। विमानस्थलमा ओर्लिने बित्तिकै भन्सार र प्रहरीको टोलीले घलेलाई नियन्त्रणमा लिएको थियो। दुबईबाट आउँदै गरेका एक यात्रुले ठूलो परिमाणमा सुन बोकेर ल्याउँदैछन् भन्ने विशेष सूचनाको आधारमा स्ट्यान्ड बाई बसेको भन्सारको टोलीले घलेले ज्याकेट भित्र सुन राख्न प्रयोग हुने छुट्टै झोला बनाएर भित्री ज्याकेट र जुत्तामा समेत सुन लुकाएर ल्याएको अवस्थामा फेला पारेको हो। अनि एक्सरेमा जाँच गरेर उनलाई कपडाभित्र लुकाएको सुन निकाल्न लगाइयो। घलेले जुत्तामा समेत बिस्कुट आकारमा सुन ल्याएका थिए, तर घले सुन बोक्ने भरिया मात्र भएको र उनलाई सुन ल्याउन केही अघि दुबई पठाएको हुन सक्ने प्रहरीले जनाएको छ। सुन ल्याउन लगाउने मिन घले भएको र उनलाई पनि धुम्बाराईबाट पक्राउ गरिसकिएको प्रहरीले जनाएको छ। सुन परीक्षण गर्न भन्सार विभाग पठाइएको छ भने थप छानबिनका लागि प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको संयोजकत्वमा छानबिन समिति गठन गरिएको छ। समितिमा डिएसपी सूर्यप्रकाश सुवेदी, भन्सार अधिकृतहरू प्रकाश निरौला, बिल्लु प्रसाद शर्मा, लोकराज ढुङ्गाना र शाखा अधिकृत मन्जु थापा रहेका छन्। गत राति बिहिबार राति 11:40 बजेको समयमा फ्लाई दुबईबाट आएका राहदानी नम्बर पासपोर्ट नम्बर 01454888 भएका चन्द्र घलेको साथबाट सुन जस्तो देखिने पहेँलो धातु 14 केजी बरामद गरेको छ र त्यो 14 केजी सुन जस्तो देखिने पहेँलो धातु परीक्षणको लागि हामी भन्सार विभागमा पठाउँदैछौँ। यो घटनामा संलग्न देखिएका मिनबहादुर घले जसको स्थायी ठेगाना गोर्खा हो उनलाई समेत पक्राउ गरिएको छ र यसको विस्तृत छानबिनका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालयले प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको संयोजकत्वमा प्रहरी नायब उपरीक्षक सूर्यप्रकाश सुवेदी, भन्सार अधिकृत प्रकाश निरौला, डिल्लु प्रसाद शर्मा, लोकराज ढुङ्गाना र मन्जु थापा रहेको समिति गठन गरेको छ र यो समितिले 5 दिनभित्र छानबिन गरी आफ्नो प्रतिवेदन उपलब्ध गराउने टिओआर दिएको छ। यस्तै गरी यो घटनामा अनुसन्धानका लागि यहाँ प्रमुख भन्सार अधिकृतको संयोजकत्वमा अनुसन्धान अधिकृत टोकी हामीले कार्यारम्भ गरेका छौँ। पछिल्लो एक वर्षमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यस वरपरका क्षेत्र, उत्तरी सीमा क्षेत्र र काठमाडौँकै केन्द्रमा तस्करीको सुन छ्यापछ्याप्ती भेटिएको छ। भरियाको भारीदेखि सुन चाँदी व्यवसायीको गहना पसलसम्म तस्करीको सुनले भरिएको प्रहरी कारवाहीमा पुष्टि भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। मातृभूमिको रक्षाका लागि सीमा बलियो हुनुपर्छ। साध सीमामा रहेका सीमा स्तम्भहरू जोगाउनुपर्छ किनकि सीमा स्तम्भहरू हराउँदा नेपाली भूमि मिचिएका थुप्रै उदाहरणहरू हामीले भेटिँदै आएका छौं। यही तथ्यलाई मध्यनजर गर्दै अहिले भारतसँग सीमा जोडिएका स्थानमा सीमा स्तम्भहरू मर्मत सम्भार गर्ने क्रम शुरू भएको छ। कैलाली र कञ्चनपुर जिल्लामा यो काम शुरू भइसकेको छ। यस्तै मोरङ जिल्लामा पनि सीमा स्तम्भ मर्मत सम्भार कार्यको थालनी भएको छ। सीमा स्तम्भ मर्मत सम्भारको जिम्मा सशस्त्र प्रहरीले पाएको छ। एक रिपोर्ट। नेपाल सरकारको निर्णय अनुसार मोरङमा सशस्त्र प्रहरीले सीमा स्तम्भहरूको मर्मत सम्भार, रङ रोगन र पुनर्स्थापना गर्ने कार्य सुरु गरेको छ। शुक्रबार विराटनगर महानगरपालिका वडा नम्बर 18 दामादेखि स्थित 177 नम्बरको पिल्लर विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले मर्मत सम्भार सुरु गरेर सीमा स्तम्भ मर्मत कार्यको शुभारम्भ गरेका छन्। त्यसक्रममा मेयर कोइरालाले सीमा क्षेत्रको सुरक्षा गर्न स्थानीयहरूको पनि महत्वपूर्ण भूमिका हुने बताएका छन्। उनले सीमा क्षेत्रमा हुने गरेको लागु औषध ओसार पसार र मानव बेचबिखन ठूलो समस्या बन्दै गएकाले सुरक्षा निकायको समन्वय र स्थानीयको साथबाट यसको नियन्त्रण गर्नुपर्ने सुझाव दिएका छन्। हाम्रो सीमामा भएका जति पनि चाहिने
अनैतिक क्रियाकलापहरू छन्। किनभने हामीले पछिल्लो समय सबभन्दा ठुलो चाहिँ के भन्छ अपराधको रूपमा अथवा चाहिँ सीमामा हुने सबभन्दा ठुलो चाहिँ गैर कानुनी कामहरू मध्येको चाहिँ यो ड्रग्सको अथवा चाहिँ लागु औषधको चाहिँ ठुलो समस्या छ हामीहरूको बिचमा। लागु औषधको त समस्या छँदैछ, त्यसबाहेक ह्युमन ट्राफिकिङको ठुलो समस्या छ हाम्रोमा। त्यस्तै सशस्त्र प्रहरी बल बराह वाहिनीका प्रमुख सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेलले स्थानीयको सहयोग बिना सीमा सुरक्षा सम्भव नभएको बताएका छन्। उनले देशको शान्ति सुरक्षा र आन्तरिक सुरक्षालाई मजबुत बनाउन राज्यले सीमा सुरक्षालाई बलियो बनाउनु पर्ने बताएका छन्। देशको शान्ति सुरक्षा र आन्तरिक सुरक्षालाई सबल र प्रभावकारी बनाउने हो भने राज्यले सीमा सुरक्षालाई प्राथमिकता दिनै पर्छ र त्यही हिसाबले सशस्त्र प्रहरी बलले पछिल्लो समयमा सीमामा हामी फोकस्ड भएर काम गरिरहेका छौँ। सशस्त्र प्रहरी बल 3 नम्बर कंकालिनी गणले मोरङमा 37 वटा बिजोर नम्बरका पिलरहरू मर्मत सम्भार र रङरोगन गर्ने जिम्मा पाएको छ। मोरङको भारतीय भूमिसँग जोडिएको 63 किलोमिटर सीमा क्षेत्रमा 123 वटा साना ठुला पिलरहरू रहेकोमा 65 वटा जोर नम्बरका पिलरहरू भारतीय सशस्त्र सुरक्षा बल SSB मर्मत सम्भार र रङरोगन गरिसकेका छन्। मोरङको सीमा क्षेत्रका 23 वटा पिलरहरू भने खुला प्रतिस्पर्धाका आधारमा ग्राउन्ड ह्यान्डलिङ दिने निर्णयको विरोधमा नेपाल वायु सेवा निगमका कर्मचारीले आन्दोलन जारी राखेका छन्। निगमको संयुक्त ट्रेड युनियन संघर्ष समितिले नागरिक उड्डयन प्राधिकरणद्वारा निगमको ग्राउन्ड ह्यान्डलिङ खोज्ने निर्णय भएको भन्दै आन्दोलन जारी राखेका हुन्। उनीहरूले ग्राउन्ड ह्यान्डलिङ जोगाउन व्यवस्थापन ट्रेड युनियन एक हौं, ग्राउन्ड ह्यान्डलिङ खोज्ने हवाई माफिया होसियार भन्दै निगम कार्यालयमा धरना दिएका छन्। वार्षिक 4 अर्ब रूपियाँ आमदानी हुँदै आएको ग्राउन्ड ह्यान्डलिङ सेवा निगमले पाउनुपर्ने उनीहरूको भनाइ छ। हमासले बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशीको अवस्था अहिलेसम्म पनि अज्ञात रहँदा जोशीको परिवार चिन्तामा छ। समय जति जति घर्किँदै गइरहेको छ, सम्पर्कविहीन भएका विपिनका आमा बुबा लगायत परिवारजनमा उति बढी चिन्ताको राप बढ्दै गइरहेको छ। युद्ध विरामको घोषणापछि रिहाई हुने आशामा रहेका विपिनका परिवार अहिलेसम्म पनि उनको रिहाई नभएको भन्दै पहल गरिदिन सरकारसँग आग्रह गरेका छन्। कञ्चनपुरबाट ऐश्वर्य कुमारको रिपोर्ट। हमास इजरायल युद्ध विरामको घोषणापछि रिहाई हुने आशामा रहेका नेपाली विपिनका परिवार अहिले चिन्तामा छन्। विपिनका परिवारमा यति धेरै बेचैनी छ कि केही नयाँ समाचार आउँछ कि भनेर दिनरात मोबाइलमा नजर रहन्छ। सरकारबाट स्पष्ट सूचना पाउन नसकेको परिवार आफैले केही गर्न नसक्ने विकल्पविहीन अवस्थामा रहेको छ। हमास इजरायल युद्धको लामो समय बितिसक्दा तथा केही समयको युद्ध विरामका बन्धक बनाइएकाहरू रिहा हुँदा समेत विपिनको अवस्था अज्ञात हुँदा परिवार विक्षिप्त बनेको छ। आज विपिनलाई हमासले अपहरण गरेको 2 महिना भइहाल्यो, 60 दिन र दिनै दिन 60 भयो, रातलाई हेर्दाखेरि त 120 दिन भइहाल्यो। हामी धेरै चिन्तित भइरहेका छौँ र कहिले छोराको खबर पाइएला भनेर, तर छोराको खबर अहिलेसम्म हत्तोपत्तो केही लागेको छैन। नेपाल सरकार र परराष्ट्र मन्त्रालयलाई मेरो यो अनुरोध हो कि चाँडोभन्दा चाँडो त्यसको अवस्था पत्ता लगाओस् र बन्धकबाट मुक्त गरेर नेपाल फर्काओस्। विपिनबारे कुनै ठोस जानकारी प्राप्त हुन सकेको छैन। आफन्तको अवस्था अज्ञात हुँदा हरेक दिन विपिनका परिवार सकुशल फिर्ताको आशा र सम्भावित अप्रत्याशित खबरको त्रासदीमा बाँचिरहेको छ। लामो समयको खोजपछि इजरायल सरकारले जोशी हमासको नियन्त्रणमा रहेको पुष्टि गर्दै नेपाल सरकारलाई पत्राचार मार्फत जानकारी गराएको छ। तर उनी
तर उनी के कस्तो अवस्थामा र कहाँ बन्दी बनाइएका छन् भन्ने कुनै सूचना छैन। छोरालाई इजरायल पठाएकोमा जोशी परिवारलाई अहिले पछुतो भइरहेको छ। भविष्य राम्रो हुन्छ, काम पनि सकिन्छ, पैसा पनि कमाइन्छ भनेपछि इजरायल पठाएको भन्दै अहिले यस्तो अवस्था होला भन्ने कल्पना पनि नगरेको उनका परिवार के छ अवस्था केही थाहा पाएको छैन। हामीहरूले दुई महिनासम्म कुनै सम्पर्क भएको छैन। सरकारसँग पनि गुहार मागिराखेका छौँ। त्यहाँबाट पनि सकुशल होला भन्ने कुरा मात्र दिनुहुन्छ। परराष्ट्र मन्त्रीज्यूलाई हामीले महिनगरमै दुईचोटि त मै स्वयंले पनि भेट गरे हो। उहाँले पनि त्यही आश्वासन दिनु भएको छ। अब बिचमा युद्ध विराम एक हप्ताको लागि युद्ध विराम भएको थियो। त्यो बेलामा हामीलाई ठुलो आशा थियो, त्यो बेला छुट्ला रिहाई होला भन्ने आशा थियो। त्यही युद्ध विरामको बेलामा पनि परराष्ट्र मन्त्रीज्यूलाई भेट भया हो। उहाँले भन्नुभयो यो युद्ध विराममा रिहाई पक्कै होला। न त विपिन अपहरणमा परेको दुई महिना भइसक्यो। अहिलेसम्म विपिनलाई मुक्ति गराइदेलान् कि भन्ने ठुलो आशा थियो, मुक्ति भइहाल्ला कि भन्ने आशा थियो, तर मुक्ति हुन सकेका छैन। अझै पनि विपिनलाई जसरी भए पनि सरकारले मुक्त गराउने छ भन्ने हामीलाई आशा छ र हमासहरूको बन्धनबाट मुक्त गराइदियोस्। सरकार या पर अरू परराष्ट्र मन्त्रालय आदि आदि जसले जो पनि छन् जसको हातबाट पनि हुन्छ तिन विपिनलाई मुक्त गराइदिनु भन्ने हाम्रो अनुरोध छ। सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत कृषि तथा विज्ञान संकाय मार्फत लर्न एन्ड अर्न कार्यक्रमका लागि 49 जनाको समूहमा 26 भदौमा इजरायल गएका विपिन 7 अक्टोबरको हमास आक्रमणपछि बेपत्ता भएका हुन्। किबुस अलुमिमको कृषि फार्ममा विपिन सहित कार्यरत 17 नेपाली विद्यार्थी मध्ये 10 जनाको हमास आक्रमणमा घटनास्थलमै मृत्यु भएको थियो। 7 जना स्वदेश फर्किसकेका छन्। बेपत्ता विपिनको अवस्था अझै अज्ञात छ। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट ऐश्वर्य कुवरको रिपोर्ट। परराष्ट्रमन्त्री एनपी साउदले हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईका लागि सरकारले सम्वाद गरिरहेको बताउनु भएको छ। सियादरबारमा शुक्रबार बसेको संसदीय सुनवाई समिति बैठकमा परराष्ट्रमन्त्री साउदले आफूले शुक्रबार नै इजरायलमा टेलिफोन गरी विपिन जोशीको पछिल्लो अवस्थाबारे जानकारी लिएको बताउनु भएको हो। आफू शनिबार दोहा फोरममा भाग लिन कतार जान लागेको र हमाससँग सहजीकरण गरिरहेकासँग सम्वाद गरे उहाँले बताउनुभयो। त्यस्तै मन्त्री साउदले युक्रेनमा 2 जना युद्ध बन्दै रहेको भन्दै दिल्लीस्थित दूतावासबाट सम्वाद भइरहेको जानकारी दिनुभयो। उहाँले रुसले पनि नेपालीहरूको अवस्थाबारे नेपाल सरकारसँग सम्वाद गरेको र रुसी सेना छाडेर नेपाल आउन चाहनेलाई नेपाल सरकारले आवश्यक सहजीकरण गर्ने बताउनुभयो। ले हाम्रो राजदूतावाससँग कन्भर्सेसन गरेको छ, वक्तव्य पनि निकालेर हामीले चाहिँ वक्तव्य दिइसकेका छौँ। हामीले केही परम्परागत सैन्य सन्धि भएका हाम्रो घरभन्दा बाहेक नेपाली नागरिकलाई अरू देशको सेनामा भर्ना गर्ने सरकारको नीति नगरको कुरा स्पष्ट गरेका छौँ। जुन दिवंगत व्यक्तिहरू छन्, जुन युद्धमा मारिएका व्यक्तिहरू छन्, उनीहरूलाई रिपेट्रिएट गर्नका लागि नेपाल फिर्ती गर्नका लागि उनीहरूलाई पाउने सुविधा सम्बन्धित परिवारमा उपलब्ध गराउनका लागि पनि सम्बन्धित देशलाई लेखी पठाइसकिएको छ। उहाँले रुसलाई आफ्नो सेनामा नेपाली नागरिकलाई भर्ती नगर्न र भर्ती भएकालाई नेपाल फर्काउन आग्रह गरेको पनि जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र प्लास्टिकका क्रिसमस ट्री राख्न र किनबेच गर्न निषेध गरेको छ। प्लास्टिकका क्रिसमस ट्रीहरू सुपर मार्केटहरूमा सजावट गरे वा बिक्री वितरण गरेको पाइएमा त्यस्ता सामानहरू जफत गर्ने महानगरले जनाएको छ। साथै प्लास्टिकबाट बनेका अन्य फूल माला र सजावटका सामग्री समेत किनबेच गर्नमा महानगरले रोक लगाएको छ। यशोदा भट्टनारीको रिपोर्ट।
बिहीबार काठमाडौँ स्थित अनामनगरको भाटभटेनीमा सजावट गरेर राखिएको प्लास्टिकको क्रिसमस ट्री काठमाडौँ महानगरपालिकाले हटाएको छ। क्रिसमस चाड नजिकैसँगै भाटभटेनीले प्लास्टिकबाट बनेका ट्रीहरू सजाएर राख्न थालेको हो। तर प्लास्टिक जन्य झोला तथा सामग्रीहरू नकुहिने र तिनले वातावरण समेत प्रदूषण गर्ने भएपछि महानगरले त्यस्ता सामग्रीको किनबेचमा कडाई गरेको हो। मौलिक सामग्रीहरूको प्रवर्धन गर्ने र बाहिरबाट आयातित सामानहरूलाई निरुत्साहित गर्ने उद्देश्यसहित महानगरले कृत्रिम क्रिसमस रुखहरूलाई हटाएको हो। महानगरले प्लास्टिकबाट बनेको क्रिसमसको ट्री मात्र होइन, प्लास्टिकबाट बनेका अन्य फूल, माला र सजी सजावटका सामग्रीहरू समेत किनबेच नगर्न आग्रह गरेको छ। यस्ता सामग्री बेचेको पाइएमा महानगरले जफत गर्ने र फेरि जबरजस्ती गरेर बेच्न राखेमा सजाय दिने समेत महानगरले जनाएको छ। काठमाडौँ महानगरपालिकाले अब प्लास्टिक जन्य चिजहरूबाट उत्पादन हुने त्यस्ता फुलहरू या त्यसलाई सजावटका चिजहरूलाई चाहिँ निषेध गरिएको अवस्था छ। त्यसको उद्देश्य के त भन्दाखेरि हामी बढी निर्यातमा भन्दा आयातमा बढी चाहिँ हामी रह्यो। हामीले बाहिरबाट सामान ल्याउने अनि हाम्रो आफ्नो मौलिकता भएका चिजहरूलाई चाहिँ हामी बिर्सिँदै जाने, त्यस कारणले गर्दाखेरि आत्मनिर्भरको लागि हाम्रै स्वरोजगारको लागि हाम्रै आफ्नोमा उत्पादन भएका चिजहरूलाई नै हामीले प्रमोसन गर्यो भने सबैले आयार्जन गर्न पाइन्छ। हामी जफत गर्छौँ र जफत गर्दाखेरि पनि फेरि पूर्ण गरेको अवस्था रह्यो भने उहाँले दण्ड सजाय जरिवाना चाहिँ लाग्छ। भाटभटेनी लगायत विभिन्न सपिङ मलले प्लास्टिकका क्रिसमस ट्री राखेर सजावट गर्न थालेपछि महानगर प्रहरी बलले हटाएर यसको बिक्री वितरणमा रोक लगाएको हो। दसैँ तिहारमा पनि प्लास्टिकका फुलमाला बिक्री वितरण गर्न रोक लगाएको काठमाडौँ महानगरले प्लास्टिकका क्रिसमस ट्री पनि प्रयोग गर्न रोक लगाएको छ। महानगरको यस निर्णयलाई महानगरवासीले समेत स्वागत गरेका छन् भने महानगरभित्र प्लास्टिक जन्य सामान किनबेच गर्न पूर्ण रूपमा कडाई गर्न पनि महानगरवासीले बताएका छन्। अब यो प्लास्टिक जन्य पदार्थको बिक्री वितरणलाई उपभोक्ताहरूले अथवा चाहिँ यसलाई सिस्टमेटिक तरिकाले एउटा चाहिँ व्यवस्थित गरेर यसलाई यसको चाहिँ बिक्री वितरण गर्ने एक पार्ट हो। यसलाई अनैतिक तरिकाले जुन एक त काठमाडौँ जनघनत्वको हिसाबले पनि बेसी भएको ठाउँ, त्यसैमा प्लास्टिक जन्य पदार्थबाट एकदम पोल्युसन वातावरणीय प्रभावले एकदम निकै अप्ठ्यारो पर्ने भएको हुनाले एक त क्लाइमेट चेन्जको हुइयाँ पनि विश्वव्यापी छ, सँगसँगै प्लास्टिक जन्य पदार्थबाट पनि वातावरणीय प्रदूषणको लागि एकदम ठुलो प्रभाव पार्ने भएको हुनाले महानगरको जुन यो जो निर्णय छ त्यो एकदमै सराहनीय नै छ। यो चाहिँ के छ भन्दाखेरि मर्निङ सो द डे भने जस्तै यो चाहिँ प्लास्टिक जन्य सुरुवात गरेका छ, यो सुरुवातलाई व्यवस्थित तरिकाले यसलाई चाहिँ महानगरले गर्न सकेर यो प्लास्टिक जन्य पदार्थलाई अव्यवस्थित तरिकाले जुन बिक्री गर्ने कुरालाई रोक्यो भने पक्कै पनि वातावरणीय प्रदूषणलाई क्यससम्म यसले सहयोग र सेवा पुर्याउँछ टेवा पुगाउँछ भन्ने मेरो ठम्म्या हो। प्लास्टिक जन्य वस्तुहरू हटाउनु त राम्रै हो, तर पनि यसलाई चाहिँ पुनर्विचार नगरपालिका एउटा प्लान बनाएर गरेको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ। हरेक वर्ष 25 डिसेम्बरमा मनाइने क्रिसमस डे नेपाली पात्र अनुसार यस वर्ष पुस 9 गते परेको छ। क्रिसमस डेको अवसरमा क्रिसमस ट्रीलाई झिलिमिली बत्तीले सजाएर राख्ने चलन छ, तर महानगरले भने प्लास्टिकबाट बनेका क्रिसमस ट्रीलाई राख्न निषेध गरेको छ। महानगरले प्लास्टिकबाट बनेका सामग्रीहरूको बिक्री वितरणमा रोक लगाउने निर्णय सही रहेको भन्दै अधिकांशले प्रशंसा गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले प्लास्टिक जन्य सामग्रीहरू, फूल, माला र अन्य सामानको बिक्री वितरणमा रोक लगाएको छ। प्लास्टिकका सामग्रीहरू नकुहिने र यसले वातावरण प्रदूषण गर्ने भएकाले महानगरले प्लास्टिकका सामग्रीहरू किनबेच गर्न निषेध गरेको हो। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, प्लास्टिक जन्य सामग्री रोक लगाउने निर्णय तपाईँलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। काठमाडौँमा धेरै बिक्री वितरण त भइरहेछ अहिले पनि, होइन? अब यसलाई रोक्न खोजेको महानगरले त्यो राम्रै कुरा हो। गर्न त बाँकी स्टकहरूमा त गरि नै रह्यो होला, सबै पसलबाट त उठाउन सकेको छैन नि यिनीहरूले, होइन? त्यही कारणले पनि होला। अब जति स्टक छ त्यो सिध्याएर चाहिँ रोक राम्रो होला, मलाई एकदम ठिक लागिरहेछ। होइन, काठमाडौँ महानगर भन्दा पनि अब देशैभरिबाट यस्तो चिज हटाउनु पऱ्यो, होइन? यसले गर्दाखेरि अब नेपालको अब ग्लोबलाइजेसनमा चाहिँ हिट हुन्छ नि, तापक्रम बढिरहेछ, होइन? मौसमहरूमा चेन्ज आइरहेछ, यसले गर्दाखेरि हिउँ पग्लिनेहरू, यसले गर्दाखेरि अब नेचरहरूलाई नराम्रो असर परिरहेको छ, यसलाई बन्द गर्दाखेरि राम्रो। अब कुन रूपमा त्यसलाई व्यवस्थापन गर्छ, होइन? अब बेचबिखन गरेर अब कसले अब त्यसको ठेका लिएको हो, होइन? अब कसलाई अब त्यो जिम्मा लाउँछ त्यो हिसाबले पनि हुन्छ। यहाँ हरेक कुरामा कमिसनको कुरा हुन्छ, होइन? कुनै अब जिम्मेवार व्यक्तिलाई अब बेचबिखन गर्ने हो भने ठिकै हो, होइन? होइन भने अब व्यवस्थापन राम्रोसँग गर्नु पऱ्यो, बेचबिखन गर्दैमा त्यो फरक पर्ने कुरा होइन,
त्यसलाई व्यवस्थापन गर्नु पर्यो अनि मात्रै राम्रो कुरा हो। प्लास्टिक भनेको यस्तो चिज हो जसले वातावरणलाई नि नराम्रो पार्छ अनि त्यो जीव जन्तुहरूलाई नि नराम्रो पार्छ। त्यसैले हामीले प्लास्टिकलाई युज गर्ने तर कम मात्रामा युज गर्ने र त्यसलाई अझै रिसाइकल गरेर युज गर्ने। यो निर्णय चाहिँ प्लास्टिक जन्ने वस्तुहरू हटाउनु त राम्रै हो तर पनि यसलाई चाहिँ पुनर्विचार नगरपालिका एउटा प्लान बनाएर गरेको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ। एकदम जायज हो। कसरी भने डेभलप कन्ट्रीमा नगरपालिकाको मापदण्डभित्र पर्ने कुराहरू हुन्। नगरपालिकाले चाह्यो भने जति पनि यो रेस्टुराँहरू छन् यो खुद्रा पसलहरू छन् यिनीहरूलाई जति बेला नियन्त्रणमा लिन पनि सक्छ। किनभने यहाँ त तपाईँको चुप्पै छाडा भइसक्यो नि, लकाम बिना घोडा जस्तै भइसक्यो नि सबै। किनभने मनमर जस्तो हामी हजुरको सुर्तीजन्य पदार्थहरू युज गर्छौँ त्यो गर्नु मिल्यो विश्वमा, नत्र फ्याक्ट्री चल्दैन। तर त्यसको सदुपयोग के हो दुरुपयोग के हो मेन मेजर पोइन्ट त्यहाँ हो। प्लास्टिकजन्य वस्तु त चाहिँ हुँदै हुँदैन। समाचारमा उपालो विश्रामको श्रामपछि गाजा युद्धमा ज्यादती भएको भन्दै अमेरिकाद्वारा इजरायलको आलोचना। सर्वसाधारणको सुरक्षामा कमी हुन नदिने प्रतिबद्धता इजरायलले पालना नगरे पारो। र दुबईमा जारी आइसिसी अन्डर 19 एसिया कप क्रिकेटको पहिलो खेलमा नेपाल पराजित, पाकिस्तान 7 विकेटले विजयी। समाचारमा पालो भएको छ अर्थ समाचारको। करिब 5 दिनदेखि काठमाडौँको बजारमा आलु र प्याज पाइएको छैन। सरकारले आन्तरिक उत्पादनमा समेत भ्याट बिल जारी गर्न कडाई गरेपछि व्यापारीले यसको विरोधमा आलु र प्याजको बिक्री वितरण ठप्प पारेका छन्। आन्तरिक किसानबाट भ्याट बिलमा कारोबार नहुने र सरकारले भ्याट बिल माग्दा आफूहरूलाई घाटा पर्ने भन्दै व्यापारीहरू यसको विरोधमा उत्रिएका छन्। अभिषेक सुनारको रिपोर्ट। दैनिक 100 क्विन्टल आलु र प्याज खपत हुने काठमाडौँमा बिक्री वितरण ठप्प छ। सरकारले आयातित सँगै स्वदेशी आलु प्याजमा पनि भ्याट लगाएपछि व्यापारीले 5 दिनदेखि काठमाडौँ उपत्यकामा आलु र प्याजको बिक्री वितरण ठप्प पारेका हुन्। व्यापारीले भ्याटको विरोध गर्दै आलु र प्याजको आयात रोकेपछि बजारमा आलु प्याजको अभाव भएको छ। आयातित मात्र नभई स्वदेशी आलु र प्याजमा पनि भ्याट तिर्नुपर्ने अव्यवहारिक निर्णयका कारण आलु र प्याजको बिक्री वितरण रोकेर विरोध गरेको व्यवसायीको भनाइ छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र आन्तरिक राजस्व कार्यालयले गरेको अनुगमनमा आलु प्याज बिक्री गर्दा भ्याट बिल जारी गर्न कडाई गरेपछि व्यापारी विरोधमा उत्रेको बताएका छन्। यति बेला बजारमा आलु प्याज छैन भने सरकारले सहजीकरण नगरिदिएसम्म नल्याउने व्यवसायीको भनाइ छ। हामीले आलु र प्याज यो नाशवान प्रकृतिको वस्तु हो, यो चाहिँ भ्याटजन्य वस्तुमा बाट कारोबार गर्न अप्ठ्यारो गाह्रो हुन्छ। यो चाहिँ कुहिनी सड्ने प्रवृत्तिको हुनाले हामी भ्याटबाट कारोबार गर्न सक्दैनौँ र हाम्रो नेपाली उत्पादकहरूले जहाँ उत्पादन हुन्छ त्यहाँदेखि बिक्री स्थलसम्म ल्याउँदाखेरि पनि भ्याट बिल जारी गर्न सक्नुहुन्न र हामीले उहाँहरूले ल्याएको खरिदको आधारमा भ्याट बिल जारी गऱ्यौँ र बेच्यौँ भने हामीसँग लाने अरू थप व्यवसायी अथवा उपभोक्ताहरूले हामीसँग खरिद गर्नुहुन्न किनभने 13% जोडेर बेच्दाखेरि त उहाँहरूलाई महँगो पर्न जान्छ। अनुगमनका नाम चाहिँ तपाईँहरू चाहिँ भ्याटमा जानुपर्छ अन्यथा तपाईँहरूलाई कारवाही हुन्छ भन्ने हिसाबको चाहिँ यहाँ अनुगमन टोलीहरू आएर व्यापार व्यवसाय गर्न अप्ठ्यारो पारेको कारणले गर्दाखेरि यो चाहिँ अहिले बन्द गर्नु पर्यो हो। कालीमाटीको फलफुल तथा तरकारी बजार विकास समितिले दैनिक मूल्य सूचीबाट आलु र प्याजको मूल्य हटाएको छ। समितिले मूल्य सूची नराखेपछि यसको फाइदा उठाउँदै कतिपय व्यापारीले कृत्रिम मूल्य वृद्धि गरेका छन्। 38 देखि 40 रुपियाँमा पाइने आलु 60 देखि 70 र 90 रुपियाँमा पाइने प्याज 140 रुपियाँसम्म पर्न थालेको छ। कालीमाटी फलफुल तथा तरकारी बजारमा व्यापारीले आलु र प्याज ल्याउन छाडेपछि मूल्य सूची नराखिएको समितिको भनाइ छ। आलु र प्याज आयात नहुँदा बजारमा चरम अभाव भएको बेला कतिपय व्यापारीहरूले यसको गलत फाइदा उठाएका छन्। दैनिक 80 टनसम्म प्याज र करिब 150 टन आलु भित्रिने कालीमाटीमा स्टल खाली भएका छन्। व्यवसायहरू चाहिँ अब सहजीकरणको निष्कर्ष ननिस्किन्जेलसम्म चाहिँ उहाँहरू चाहिँ
आफ्नो जुन विरोधको कार्यक्रम छ त्यसलाई निरन्तरता गर्ने भन्ने किसिमले चाहिँ देखिनु भएको छ। तर अब यो किसिमको अवस्थाले गर्दाखेरि अल्टिमेटली प्रभावित हुने भनेको त हामी उपभोक्ताहरू र किसानहरू नै हो। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत आयातित आलु प्याजमा भ्याट लगाउने प्रावधान बनाएको थियो। बजेट सार्वजनिक हुनासाथ व्यवसायीले विरोध गरेपछि अर्थमन्त्री प्रकाश शरण महतले संसदमा सम्बोधन गर्दै आयातित आलु र प्याजमा मात्रै भ्याट लगाउने गरी कार्यविधि बनाउने आश्वासन दिएका थिए। भारतीय कृषि उपजलाई निरुत्साहित गर्न भ्याट लगाइने र नेपाली उत्पादनलाई भ्याट नलाग्ने भनिए पनि कार्यान्वयनमा नआएपछि व्यवसायीहरू विरोधमा उत्रिएका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो खेल समाचार। आइसिसी अन्डर 19 एसिया कपको पहिलो खेलमा नेपालले हार बेहोरेको छ। शुक्रबार युएईको दुबईमा भएको खेलमा पाकिस्तानसँग नेपालले 7 विकेटको हार बेहोरेको हो। नेपालले दिएको 153 लक्ष्य पाकिस्तानले 26.2 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्यो। पाकिस्तानका लागि कप्तान साद बाइग र अजन अवाइसले अर्धशतक प्रहार गरे। पाकिस्तानका ओपनर शामयल हुसेनलाई नेपालका गुलशन झाले पहिलो ओभरको तेस्रो बलमा शून्यमा आउट गरेका थिए। गुलशनले नै दोस्रो विकेट लिने क्रममा पाकिस्तानका शाह जयेब खानलाई 15 रनमा दिपेश खडेलबाट क्याच गराए। नेपालका लागि तेस्रो विकेट आकाश त्रिपाठीले लिए। उनले 25 ओभरको तेस्रो बलमा पाकिस्तानका कप्तान साद बाइगलाई 50 रनमा सुवास भण्डारीमा च क्याच गराएका हुन्। अजनले नट आउट 56 रन जोडे। अजनले 56 रन जोडे। उनले 62 बलमा 8 चौका हिर्काए। मोहम्मद जिसनले 8 बलमा 2 चौका र 2 छक्का प्रहार गर्दै नट आउट 20 रन जोडे। खेलमा पाकिस्तानले टस जितेर फिल्डिङ जोरोजेपछि पहिले ब्याटिङ गरेको नेपाल 47.2 ओभरमा 152 रनमा अल आउट भएको हो। नेपालका लागि उत्तम थापा मगरले अर्धशतक प्रहार गरे। उनले 70 बलमा 3 चौका र 2 छक्का प्रहार गर्दै 51 रन जोडे। कुनै समय 5 विकेटको क्षतिमा 46 रन मात्र जोडेको नेपालको रन उकास्न उनले धैर्यपूर्वक ब्याटिङ गरेका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। गठबन्धन सरकारको देश विकासमा ध्यान नरहेको एमाले अध्यक्ष ओलीको आरोप। राष्ट्रिय आकांक्षा पूरा गर्न देशलाई एमालेको नेतृत्व चाहिएको जिकिर। कम्युनिस्ट पार्टीसँगको गठबन्धनलाई निरन्तरता दिए कंग्रेस पार्टी सकिने। कंग्रेस नेता कोइरालाको ठोकुवा। डेमोक्रेटिक पार्टीसँग मात्र गठबन्धन गर्न जोड। पछिल्लो समय नेपालमा सुन तस्करीका घटना बढ्दो। 14 किलो सुन प्रकरणको छानबिनका लागि प्रमुख भण्डार अधिकृतको समय जगत्तोमा समिति गठन। गाजा युद्धमा ज्यादती भएको भन्दै अमेरिकाद्वारा इजरायलको आलोचना। सर्वसाधारणको सुरक्षामा कमी हुन नदिने प्रतिबद्धता इजरायलले पालना नगरेको आरोप। र दुबईमा जारी आइसिसी अन्डर 19 एसिया कप क्रिकेटको पहिलो खेलमा नेपाल पराजित। पाकिस्तान 7 विकेटले विजयी। हवस् सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।